Guap Chapa. Guap Chapa. Guap Chapa. Best of my good job, sir, by when you will later. नमस्कार, रेडियो कान्तिपुर रेडियो राष्ट्रको म कार्यक्रम गजब छवा लिएर उपस्थित भइसकेको छु। प्राविधिक मित्र रविको साथमा म छु दुर्गाराज पाण्डे, अनि मसँग हुनुहुन्छ निशान्त कठुवाल, र हामी दुईजना उपस्थित भइसकेका छौँ। कार्यक्रम गजब छवा आउने गर्दछ प्रत्येक हप्ताको आइतबार, सोमबार अनि शनिबार। यो कार्यक्रम बिल्कुलै हास्य प्रधान कार्यक्रम हो। यसमा तपाईँका रमाइला अनुभवहरू, रमाइला बानी व्यवहारहरूको बारेमा कुराकानी हुने गर्छ, र आज पनि उपस्थित भइसकेका छौँ। आज हामी दुईजना एक एकवटा क्यारेक्टरमा उपस्थित हुनेछौँ। म रहनेछु पाण्डेबाको क्यारेक्टरमा, निशान्तजी म केपी ओलीको आवाजमा रहनेछु, र हामी दुईजना 11 बजेसम्म रहनेछौँ र ठट्टेउली कुराकानी गर्नेछौँ र फोनमा पनि कुराकानी गर्नेछौँ। र फोन गरेर हामीसँग ठट्टेउली कुराकानी गर्न सक्नुहुनेछ, रमाइलो कुराकानी गर्न सक्नुहुनेछ। र कुराकानी गर्नको लागि शीर्षक रहेको छ आज सरसफाइ सम्बन्धी, सरसफाइ पक्कै पनि सरसफाइ, सरसफाइ सम्बन्धी कुराकानी रहनेछ। र तपाईँको टोल सफा राख्नलाई तपाईँको योगदान के छ, के गर्नुपर्छ जस्तो लाग्छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नको लागि हामी फोन नम्बरहरू खुला गरेर राखिसकेका छौँ, 5541-905 5541-904 906 रहेको छ, र यी नम्बरहरू हामी खुला गरेर राखेका छौँ। तपाईँ हामीलाई फोन गर्न सक्नुहुनेछ र कुराकानी गर्न सक्नुहुनेछ। सुरुवातमा भने हामी एउटा गीत राखौँ, एकदमै रमाइलो, एकदमै नाचौँ नाचौँ खालको गीत सुन्छौँ हामी पक्कै पनि। अब हामी चाहिँ नि गजब सभामा छौँ, गजब सभामा म पाण्डे बा छु, यता केपीजी आउनु भएको छ, बस्नु न। बसिसकेको बाछा कति बसाउनु छु पाण्डेजी? ल ठिकै छ, अब आज चाहिँ नि अब के विषयमा कुराकानी हुन्छ? होइन, सरसफाइ त पुरै गर्नुपर्छ जस्तो मलाई लाग्छ। ए ल ठिकै छ, उहाँले चाहिँ सरसफाइ विषयमा कुराकानी गर्ने भनिसक्नु भएको छ, अब तपाईँले सरसफाइका विषयमा चाहिँ नि कुराकानी गर्न सक्नुहुन्छ। तपाईँको टोल छिमेक कसरी सफा राख्नुहुन्छ भन्ने विषयमा कुरो चल्यो छ। अब उता रवि बाबु बस्यो छन्, यता केपीजी भन्नु भएको छ, म त यहाँ त आनन्दले चाहिँ नि अब गफर्न पाइने भयो जस्तो मानेको छु। होइन पाण्डेवालाई चाहिँ आज खुबै रहर चढेछ कि क्या प्रधानमन्त्रीसँग बोल्ने? ल ठिकै छ, अब बोल्न पाएपछि म खुसी भइनँ त। ठिकै छ, खुसी त अब नगर्ने कुरा, खुसी यता फोन आएर पनि म खुसी भएको छु क्या केपीजी। ल सुन्नुहोस् है त, नमस्कार। हेलो, नमस्ते भनेको कपाल काट्ने को लासुन बोड्के बर मलाई ढाट्ने को ओ हो कलाकार बाबु बोल्यौ क्यौ? होइन, म नि झापाको कलाकार हो नि। ए झापाको कलाकार, अनि राष्ट्रिय कलाकार त होइन नि? म अन्तर्राष्ट्रिय हो। ए अन्तर्राष्ट्रिय होइन त, अनि को बोल्नु भयो? म सिङ्गर देवी बहादुर बस्नेत हो। ओहो, सुन्दर सुन्दर हो कि सुन्दरी? आवाज त सुन्दरी जस्तो लाग्यो। के भन्नु भयो? के भन्नु भयो? सिङ्गर देवी बहादुर। ए सिङ्गर, अङ्ग्रेजी नबुझेर रहेछ। ल हेर्नुहोस् त, ए केपीजी, यो सिङ्गर भने के हो? हजुर हाम्रो वेट, अलिकति सिङ्गर भन्नुभएको कि सुन्दरी भन्नुभएको अलिकति कन्फ्युजन भएको छु त। ल हेर ल हेर, ए सिङ्गरजी, सिङ्गर सुन्दै डर ला। अनि तपाईँ टोल सरसफाइ गर्नुहुन्छ है गर्नुहुन्न? सरसफाइ त म गर्छु बेला मौकामा झुक्किएर। ए बेला मौकामा झुक्किएर होइन त, कि टोलभरिका मान्छे आएर टुप्पी समाएर तपाईँले पनि सरसफाइ गर्न जानुपर्छ भनेपछि जानुहुन्छ है के हो?
होइन म चाहिँ अब होइन आफ्नो तरिकाले आफ्नो कोठातिर दामी सफा पार्छु अर्का कोठातिर जान्नु हो म त अर्का कोठा सफा गर्ने कुरो कसले गर्यो छ र टोल सफा गर्ने कुरो गरेको छु टोल पो अर्का कोठा गयो त चोर भन्ला नि म टोलमा त एकदमै डस्टबिन हेरेर फोहोर गर्ने ल हेर यस्ता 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 ज्ञानी बाबु छन् हजुर हजुर तपाईँ हाम्रो झापाको मान्छे भएर खै त हाम्रो विकास गर्नुहुन्न होइन गीत चाहिँ गतिलो गाउनु भएको छ अलि सानो स्वरले गतिलो गाउनु भयो भने चाहिँ झन् यहाँ छिमेकीको बच्चा तर्सेला नि फेरि ए बाउ सिङ्गर बाउ अब विकास गर्नलाई भोलि आउनुहुन्छ अहिले बिदा आरम ए हुन्छ ल अब चाहिँ नि हाम्रा चाहिँ नि सिङ्गर बाउले फोन गर्यो दे देवी बहादुर बहनेतले होइन त झापाबाट अब पालो तपाईँको फोन गर्न सक्नुहुन्छ कुराकानी गर्न सक्नुहुन्छ को बोल्नुभयो नमस्कार नमस्कार तपाईँहरूको पुरानो श्रोता जीवा भट्टराई कहाँबाट हो धरानबाट हो सुन्दर सर ऐतिहासिक छ धरानबाट ओहो के छ धरानतिर धरानतिर एकदम चिसो अलिअलि बढो अनि घाम पनि लागिरहेको छ होइन घाम त सबैतिर लागेको छ क्या अरे अलिकति नयाँ खबर सुनाउनुहोस् न नयाँ खबर त अब के भन्नु र अब खोइ मेला लाग्न खोजेको थियो मेला लाग्न दिएनन् कसले दिएनन् कसले दिएनन् अब कसले दिएन दिएन सुन्ने भयो ए सुन्ने भयो भनेपछि कुरो बुझ्यो अनि यो टोल सरसफाई तपाईँ गर्नुहुन्छ गर्नुहुन्न टोल सरसफाई मैले कहाँ गर्ने हो त नगरपालिकाका ती कार्यकर्ताहरूले पो गर्ने त ए मैले थाहा पाइसकेको छु रविजी पनि मुसु मुसु हाँस्नु आएको छ उहाँले सरसफाई गर्नुहुन्न टोल फोहोर चाहिँ गर्नुहुन्छ होइन टोल फोहोर गर्ने होइन नि टोलको घर अगाडि साम बेलुका फोहोर राखिदिने हो बिहान राखिदिने हो बेलुका आएर हाम्रो धरान नगरपालिका मा उपमहानगरपालिकाका सफा गर्ने ड्रेस लगाएर ल्याएर उठाएर सफा एकदम नेट एन्ड क्लिन त गर्छन् त ओहो कति गजबको कुरो गर्नुभयो तपाईँले अब फोहोर गर्ने चाहिँ नि हामीले हो त्यो फोहोर जम्मा गरेर राख्ने काम पनि हामीले हो होइन त लैजाने काम नगरपालिकाले कस्तो गजबको कुरो गर्नुले हो अनि अरूलाई के भन्नुहुन्छ तपाईँले यो सरसफाई गर्नलाई अरूलाई पनि यसै गर्ने हो बेलुका लगेर राख्ने नगरपालिकाका सफा गर्नेहरूले सफा गर्ने तर पानी विभागले पानी चाहिँ पुरा दिनु पर्यो पानी नभएको सहर चाहिँ बाह्रै महिना चौबिसै घन्टा सफा हुँदैन जति सफा गरे पनि दुर्गन्धी हुन्छ मच्छर फैलिन्छ झिँगा फैलिन्छ त्यस्तो पो हुन्छ त ल सर सफाइ राख्नलाई फोहोर मात्रै व्यवस्थापन गरेर भएन पानीको पनि व्यवस्था गर्न पर्यो नि होइन त पुरा पानीको व्यवस्था हुनुपर्छ पानी छैन भने त्यो सहर कहिले सफा हुँदैन घर पनि सफा हुँदैन मान्छे पनि सफा हुँदैन दोकान पनि सफा हुँदैन केही हुँदैन अहिले बिदा आरम्भ हवस् ल जीवा भट्टराईले फोन गर्नु भएको थियो होइन त होइन तपाईँलाई गीत सुन्न मन लागेको छ है के हो होइन अघिको एउटा भाइले राम्रो गीत गर्नुभएको थियो गीतै सुनौ सुनौ पो लागेको छ आफूलाई ल तपाईँले चाहिँ नि गीत बजाउनु भन्नुहोस् न तपाईँको आदेश होइन रविजी एउटा खत्रो गीत बजाऊ त गजब छबा भन्ने अब हामी चाहिँ नि गजब छबामा छौँ म छु पाण्डे बा होइन त अहिले केपी बाचे भन्नु पर्दैन कि ल तपाईँ पनि हुनुहुन्छ भन्न लागेको थिएँ तपाईँ बिचमा फ्याट्टै बोल्नु भयो टाठो मान्छेसित बसेपछि यही हो फाइदा होइन त अब साथीले फोन गर्नु भएको छ बा भनियो छन् हाम्रा रवि बाउले होइन त अब कुरोकानी गरौँ है त हेलो हजुर पाण्डे बा दर्शन होइन केपी बालाजी दर्शन छैन कि क्या हजुर शेरबहादुर देवा केपीजीलाई शेरबहादुर देवा भन्दिनँ शेरबहादुर देवालाई चाहिँ प्रचण्ड भन्दिनँ कस्तो चलन हो यो अनि को बोल्नु भाउ हजुर म अर्जुन राई हो ए कहाँबाट हो भाउ हजुर धरानबाट ओ के छ धरानतिरको खबर हजुर पाण्डे बा घाम लागेर व्यस्त छ धरानतिर खालि घाम मात्र लाग्छ कि क्या
ठिकै छ, घाम तापेर बस बाउ, जाडो छ है नि त। अनि बाउलाई एउटा प्रश्न सोध्छु है त। बेटा प्रश्न चाहिँ धेरै नसोधौँ होला, उहाँ चाहिँ अलिक होइन। तपाईँ चाहिँ घाम मात्र ताप्नुहुन्छ कि अरू के काम पनि गर्नुहुन्छ? ल अर्जुन राईले हाम्रो आवाजै सुन्नु भएको छैन। ल हेर्नुहोस् त, पुनः समस्या आउँछ है कि रवि बाउ? ल ए अर्जुन बाउ, हेलो। ल उहाँको आवाज मैले फ्याट्टै सुनेको छैन, मेरो कान फ्युज भएर है भनेको त हाम्रो केपिजीले पनि सुन्नु भएर रहन्छ है नि त। अब फेरि फोन गर्नुहोस्, अर्को फोन खाली छ, फोन गरेर चाहिँ नि कुरोकानी गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ घरको सरसफाइ के हार्नुहुन्छ? एउटा केपी ओली भने पछाडि चाहिँ सरसफाइ त भइहाल्छ। ए सरसफाइ भइहाल्छ है नि त, भनेपछि तपाईँले पनि सरसफाइ गर्नुपर्छ भनेर चाहिँ नि अब केही भनिदिनु पर्यो। होइन, यो सरसफाइ भने पछाडि चाहिँ हामी आफैले स्वच्छ हुने, अलिकति आफ्नो जीव आफ्नो शरीरको लागि भए पनि स्वच्छ रहनको लागि सरसफाइ गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। अनि वातावरण पनि त स्वच्छ बनाउनु पर्यो नि। अब आफू सफा भए पनि घर सफा, घर सफा भए पनि देश सफा, भनेपछि देशै स्वच्छ बनाउनु पर्छ भन्ने खालको तपाईँको कुरा हो नि त। मेरो कुरा त्यस्तो छ, तपाईँको कुरा चाहिँ कस्तो छ? अब मेरो त के भन्ने र यही फटर फटर छ, आफ्नो घर सफा राख्ने, घर सफा राखेपछि टोल सफा राख्ने, कसैले फोहोर गर्यो भने त्यसलाई गाली गर्ने, कारवाही गर्ने गर्नुपर्छ। अब कुरो त्यही हो, कोही साथी आउनु भएको छ, उहाँसँग पनि त बोल्नु पर्यो नि है नि त। हेलो हेलो हजुर, नमस्कार। नमस्कार, को बोल्नु भयो? हजुर म इलामको छु, वीरेन्द्र राई। ओहो वीरेन्द्र जी, के छ खबर? खबर खबर सबै ठिकठाक छ भन्नुपर्छ। ठिकै छ, ठिकै छ, बाँचियो छ भाउ, सास पनि फेरियो छ है नि त। अनि के छ नयाँ नौलो? नयाँ नौलो रमाइलो घमाइलो छ भन्नुभयो। ए रमाइलो पनि छ, घमाइलो पनि रहेछ उहाँको, अरूको रमाइलो मात्र हुन्छ, उहाँको घमाइलो मात्र। एउटा कुरो सोध्छु है त। हजुर भन्नुहोस्। होइन तपाईँ चाहिँ इलामतिर यसो बस्नु भएको छ, यसो कहिले काहीँ चिया सियाको व्यवस्था पठाइदिनु पर्यो यसो हामीलाई। हजुर भइहाल्छ नि, हजुरहरू भन्नु मात्रै होस् न, म चियाबाट गुदुङतुङ भर्खरै भने त अब पठाउनु पर्यो। अब हुलाकको चिठीभित्र राखेर पठाउनु होला है। हजुर हवस् ल। अनि यो टोल सफा राख्नलाई चाहिने बाउको योगदान के छ, के गर्न पर्छ जस्तो लाग्छ? वीरेन्द्र बाउका मुखबाट सुन्न पर्यो। हजुर टोल सफा राख्नको लागि सबैभन्दा पहिला चाहिँ आफै सफा हुनु पर्यो। ओहो भनेपछि आफैले सर्लक्कै नहुनु पर्यो। तर तपाईँको आवाजले चाहिँ तपाईँ सफा हुनुहुन्छ जस्तो लागेन मलाई। आफ्नो घर सफा राख्नु पर्यो, अनि बाटोघाटोदेखि लिएर अनि टोल सफा आफै सुरुवाती त आफैले गर्ने हो नि त, कसैको मुख नताक्ने, आफैबाट सुरुवात गर्ने काम। आफैले सर्लक्क नहुनु पर्यो, आफ्नो घर चिडी च्याट्ट पार्नु पर्यो है नि त। अरूको मुख ताकेर हुँदैन, टोल सोल टोलतिर पनि सबैजनालाई हेर है त, मैले घर यति सफा राखेको छु, मेरो अगाडि वरिपरि यति सफा राखेको छु, तैँले पनि राख, तैँले पनि राख भनेर सबैलाई भनेपछि त टोल त्यसै सफा भइसक्यो नि है। ल अनि बाउ अहिले बिदा आरम के हो? नमस्ते, गतिले नमस्ते पायो त यसपालि। ल उहाँले कस्तो भयो, दुई हात जोडेर नमस्ते गर्नुहुन्छ, कस्तो ज्ञानी वीरेन्द्र बाबु बोल्नु भएको थियो है नि त। रमाइलो कुरो गर्नु भएको थियो, फेरि अर्को साथीसँग बोल्नु पर्यो। नमस्कार, हेलो, को बोल्नु भयो? कहाँबाट भन्नुभयो? मोरङ। ल मैले कस्तो फ्याट्टै सुन्यो रहेछु। होइन त्यस्तो लजाएर बोल्नु पर्छ जस्तो त मलाई लाग्दैन। ल हाम्रो केपिजी फेरि कति कति जान्ने हुनुहुन्छ भने फोनमै मान्छे लजाएको र नलजाएको फ्याट्टै देख्दिनु। होइन एकदम रोमान्टिक मान्छे पऱ्यो, अलिकति बोलीले थाहा हुन्छ। ए बोलीले थाहा हुन्छ। ए नानी, ल यो टोल सफा राख्न के हार्न पर्छ? नानीको कुरो सुनौँ त। ए मन सफा गर्ने भनेको के हो? होइन मन चाहिँ कसरी सफा गरिन्छ यसो मलाई पनि सिकाउनु पर्यो। हौ
अब शरीर भएको भए मैला सैला हुन्थ्यो, निकालिन्थ्यो। अब मनलाई कसरी निकालेर निकालेर सफा गर्ने? मैले नानीको कुरो बुझे, यो दाँत घोड्दाखेरि चाहिँ नि त्यो मन्जन लगाइन्छ नि, त्यो घुटु घुटु निलेपछि मन सफा त्यसै हुन्छ है त। त्यसरी उहाँले त्यस्तै गर्नुहुँदो रहेछ। अब कुरो चाहिँ के छ भन्दा टोल सफाको कुरो रह्यो के नानी। सफा गर्नु भएन भने गाली गर्नु पर्यो होइन त। तपाईँ मैले मेरो घर यति सफा राखेको छु, तिमीहरूको कति फोहोर हो भनेर गाली पनि गर्नु पर्यो होइन त। अनि टोलमा फोहोर गरेको गरे गर्छ भने त्यसलाई चाहिँ छोपेर चाहिँ नि कारवाही पनि गर्न पर्छ होइन त नानी। कारवाही होइन, दोहोरै कारवाही गर्नुपर्छ जस्तो मलाई लाग्छ फेरि। अब कस्तो भने एउटाको कारणले पुरै टोलकै बेइज्जत हुने भयो भने त कारवाही गर्न पर्न त नानी। एउटाका कारणले टोलकै बेइज्जत भयो भने कारवाही गर्न परेन त। ल अहिले बिदा आरम। नमस्ते। नमस्ते। ल उहाँ चाहिँ नि उहाँ मोरङबाट फोन गरै थिइन् नानीले, रमाइलो कुरो गरै थिइन् होइन त। अब फेरि एकजना साथीको फोन आइसक्यो छ, कुरोकानी गर्न परो। हेलो। हेलो। नमस्ते हौ। नमस्कार हजुर, नमस्कार। हौ जङ्गेर नबोलौ न, साथै उड्यो त मेरो। को बोल्नु भयो? रमेश गुरागाई बोल्दैछु हजुर। कहाँबाट? रमेश गुरागाई हजुर। कहाँबाट बोल्नु भयो? म सुनसरी रामधुनी नगरपालिका वार्ड नम्बर 2 बाट। ओहो, के छ सुनसरीको खबर सुनाउनुहोस्। एकदम ठिकै छ हजुर, घाम लागिरहेछ, लहल धानको बाला झुलिरहेछन् हजुर। धान काट्नु आएको छैन अझै? बेला हुँदैछ हजुर, अब भोलि छठ पर्व मनाएर मात्रै हो। होइन हजुर, छठ पर्वको तपाईँलाई पनि शुभकामना, सबै चाहिने रेडियो सुनेर बस्नुभएका सबैलाई छठ पर्वको शुभकामना छ। मेरो तर्फबाट पनि शुभकामना छ। तपाईँ चाहिँ जसरी घाम चर्का छ, आफू पनि चरक चरक चर्किरहनु भएको छ। के गर्नु पाड्यो बा, यस्तै पर्यो छैन त। ल अनि यो टोल सफाईमा तपाईँको योगदान के छ? टोल सफाई गर्नुभन्दा पहिला सुरुले आफूबाट सुरु गर्नु पर्यो। आफूले सर्लक्कै नहुनु पर्यो, पहिला आफ्नो घर आँगन वरपर बाटो घाटो पहिला टोल सबै आफूले सफा गर्नु पर्यो। अनि आफूले जुन व्यवहारमा सकारात्मक विचार सोच ल्याउनु पर्यो, त्यस पछाडि अरूलाई सकारात्मक सोच दिनु पर्यो। सबभन्दा त सोच सफा हुन पर्यो होइन त। त्यसपछि चाहिँ नि आफ्नो घर आँगन टोल घर आँगन सफा हुन पर्यो, आफै सफा हुन पर्यो होइन त। त्यसपछि टोल सफा गर्न पर्यो। बाउको कुरो चाहिँ फेदैदेखि गर्यो क्या बाउ? तर आफू पनि सफा हुनु पर्छ जस्तो मलाई लाग्छ। सुरु आफैबाट गर्नु छ, संसार बदल्नु छ भन्ने एउटा सूत्र मैले सुनेको थिएँ। संसार बदल्न छ भने सुरुवात आफैबाट गर्न पर्छ, आफैबाट गर्नु पर्छ। त्यसैले अहिले गएर सर्लक्कसँगले मैला माडी माडी नआउनु त गएर। रमेश बाउ हजुर, अहिले बिदा आरम। उहाँले पनि उहाँ जदौ गरिसक्नु भएको छ। रमेशजीले फोन गर्नु भएको थियो, कुरोकानी त रमाइलै चल्यो छ। फेरि हाम्रा रवि बाबुले मलाई गीत सुन्न मन ला भने छन्, हाम्रो केपीजीले पनि त्यस्तै होइन। म त मान्छे रोमान्टिक, मलाई जति बजायो त्यति बजाउ लाग्छ। ल अब एकछिन गीत सुनौँ बाउ। गजब छ भन्ने हामीले लैरे। अब हामी गजब सभामा छौँ, केपीजी र म चाहिँ आज फटर फटर कुरोकानी गरेको छौँ श्रोतासँग होइन त। अब कुरोकानी गर्नलाई फोन नम्बर पनि खुला गरेर राखेको छौँ होइन। तपाईँ त यहाँ विज्ञापन सुन्दा सुन्दै निदाउनु भएको छ त। होइन, सपनै देखिएछ। ए, सपनै देख्नु भयो? एकदमै सपना देखेर यो गीतमा पनि नाचौ नाचौ लागेर नाची पो रहेछु। ल अब गीतमा पनि नाच्नुहुन्छ वा विज्ञापनमा पनि नाच्नुहुन्छ, अहिले संसार आउने बेला भएको छ, संसार आए पनि नाच्नु होला, केही चिन्ता गर्न पर्दैन। होइन, पाण्डेबाले चाहिँ मलाई व्यङ्गै दिएको हो कि क्या? होइन, अब तपाईँले जस्तो व्यङ्ग्य गरेर त मैले कहाँ सक्छु र होइन त। अब ठिकै छ, फोन आइसकेको छ, हाम्रा रवि बाबुले फोन बोल्नुहोस् वा तपाईँहरू गफ नगर्नुहोस् भनेको छन् होइन त। नमस्कार। हेलो।
नमस्कार कहाँबाट को बोल्दै उठ्छु म नेपालगञ्जबाट योगेश गौतम ओ हो योगेश बाउ के छ खबर ठिक छ बा अँ के गर्दै छौ बाउ यत्तिकै बसिरहेको छु बा घाम तर्दै होइन अनि भर्खरको यस्तो युवा जल्दो बोल्दा युवा चाहिँ भर्खर बसेर उठ्छु के गर्ने त केपी ओलीज्यू अहिले आराम गरिरहेको छु ए आराम गर्नुभएको बिहानै धेरै काम गर्नुभएछ त्यही भएर अहिले आराम गर्नुभएको छ कुरो त्यही बुझ होइन र योगेश बाउ त्यही हो बा अब केपी ओलीज्यूले काम नगरेपछि हामीले त गर्नु पर्यो काम त गर्नै पर्यो नि तपाईँले काम गर्नु पर्यो भन्ने कुरो आऊ प्याट्टै ठुलै कुरा पो आज च्याट्टै ल ठिकै छ ए बाउ हजुर अनि यो तपाईँले चाहिने टोल सफा राख्नलाई चाहिने के अभियान गर्नुभएको छ कसरी टोल सफा राख्न सकिन्छ यो विषयमा चाहिँ तपाईँबाट एक भाषण जाओस् त अब सबभन्दा अगाडि त आफूबाटै सुरु गर्ने हो टोलभन्दा अगाडि आफ्नो कोठा सफा गर्न पर्यो अनि कोठा सफा गर्ने भने टोल सफा हुन्छ अनि त्यसपछि देश जिल्ला सफा हुन्छ त्यसपछि देश पनि सफा हुन्छ त्यही हो तपाईँको विचारमा पहिला सुरु आफै सफा हुनु पर्छ तपाईँको कोठा कसले बढार्छ तपाईँले भन्नुहोस् न त्यो कुरो म त आफै बढार्छु कति ज्ञानी बाउसँग बोलियो रहेछ ल हेर त आनन्द आऊ अनि टोलमा चाहिने सरसफाई कसरी गर्ने चाहिने बानी बसाल्नु आछ हामीहरू अब त्यही हो हप्तामा एकपटक सब मिलेर सफा गर्छौँ सबै भनेपछि शनिबार बिहान चाहिँ सबैजना चाहिने टोल सफा गर्न चाहिँ हात हातमा हतियार लिएर चाहिने सडकमा उत्रिनुहुन्छ कुरो त्यही होइन हो बा भनेपछि सबैजना त्यसरी सफै सरसफाइमा लाग्यो भने त देश चाहिँ छिट्टै सफाई हुन्छ ल अब चाहिने हामीलाई चाहिने योगेश गौतम बाबुले फोन हर्नु भएको थियो नेपालगञ्जबाट होइन त अब चाहिने हाम्रा रवि बाबुले के भनेको छन् भन्दाखेरि होइन बा अब गीत सुन्न पर्छ के हो भनेको छन् उहाँ केपीजीलाई मैले एउटा गीत सुनाउँछु भनेर रविजी ऐनैदेखि कसिनु भएको छ अब किन कसिनु भएको छ कुन गीत सुनाउनलाई हो ल एउटा गीत सुनाउनु हजुर हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ यतिन्जेलसम्मको साथको लागि सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ सम्पूर्ण साथीहरूलाई धन्यवाद र फोन ट्राई गर्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद आज नलागे पनि अब अर्को कार्यक्रम अर्थात् शनिबारको दिन यसै समयमा फोन लाग्न सक्छ भन्दै र त्योभन्दा विशेष धन्यवाद प्राविधिक मित्र रविजीलाई रविजीलाई विशेष धन्यवाद छ र आजको कार्यक्रम गजब सभाबाट म दुर्गाराज पाण्डे र म निशान्त कटुवाल हामी दुवैजना बिदा हुन चाहन्छौँ हस् हस् त नमस्ते